आज चाहिँ हामीले हेर्नु भनेको रिलेसनसिप बिट्विन लिनियर एन्ड एङ्गुलर भेलोसिटी हेर्नुपर्छ। यसमा चाहिँ तिम्रो थोरै कन्सेप्ट अलिक नबुझ्न सक्छौ है, त्यही अलिक ध्यान दिएर हेरे। तिम्रो एङ्गुलर भेलोसिटी भनेको के हो भन्दाखेरि तिम्रो यो सेन्टर पोइन्टदेखि यहाँ एउटा तिमी सुरुमा पी पोजिसनमा छौ, अनि त्यसपछि तिमी क्यू पोजिसनमा गयौ, तिमीले एउटा एङ्गल थीटा बनायौ, अनि त्यसपछि तिमी यो पी पोजिसनबाट आर पोजिसनमा गयौ भने तिमीले यो एङ्गल पुरै एङ्गल बिटा बनायो भने तिम्रो यो ठाउँमा तिम्रो भेलोसिटी एङ्गुलर भेलोसिटी यो ठाउँमा तिम्रो ओमेगा 1 भयो। यो कसरी आउँछ ओमेगा 1 भन्ने त मैले हिजो सिकाएको नि, याद छ नि। एउटा सपोज थीटा इक्वल्स टु 0 डिग्री, अनि यसको तिम्रो त्यसपछि टाइम इक्वल्स टु 1 सेकेन्ड, अनि अर्कोमा थीटा इक्वल्स टु 30 डिग्री, अनि टाइम इक्वल्स टु 2 सेकेन्ड गर्दाखेरि यसको ओमेगा निकाल्न हिजो सिकाएको नि मैले, याद छ? हजुर सर। हो यो हो त्यसरी तिम्रो ओमेगा निक्लिन्छ है। हो यो तिम्रो जुन ओमेगा निक्लिन्छ नि, हो यो ओमेगाको चाहिँ तिमीले अब लिनियर भेलोसिटी भीसँग रिलेट गरेर फर्मुला प्रुभ गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ हेर है त। तिम्रो त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एकदम ध्यान दिएर हेर है। यो यसमा यो थीटा भनेको के हो? एङ्गल सर। एङ्गल हो भन्नाले यसमा के भन्छ, थीटालाई के भनिन्छ यसमा चाहिँ? डिस्प्लेसमेन्ट सर, एङ्गुलर डिस्प्लेसमेन्ट। थीटालाई एङ्गुलर डिस्प्लेसमेन्ट भनिन्छ। अनि तिम्रो यो यो ओ भयो हैन, ओपी र ओआर इक्वल हुन्छ र यसलाई के भनिन्छ? यसलाई रेडियस भनिन्छ। अनि तिम्रो यो आरपी जुन छ, यो आरपी भनेको चाहिँ यो आर्क हो है। यो आरपी आर्क भनेको के हो यसमा? डिस्टेन्स कि सर्कम्फरेन्स हो। यसमा यो आरपी भनेको चाहिँ लिनियर डिस्टेन्स वा डिस्प्लेसमेन्ट हो है। यो मैले हिजो भनेको थिएँ नि, आरपी भनेको चाहिँ लिनियर डिस्प्लेसमेन्ट भनेको तिमी यहाँ पोइन्टदेखि यहाँ पोइन्टसम्म जानु भनेको तिम्रो डिस्प्लेस गरेको तिमीले कति हिँड्यौ भनेर पत्ता लागेको हो त्यो। तर तिम्रो के हुन्छ भन्दाखेरि त्यो पत्ता लगाउन गाह्रो भएकोले चाहिँ हामीले एङ्गुलर डिस्प्लेसमेन्टको मद्दतले त्यो पत्ता लगाउँछौँ क्या। ठिक छ? हजुर सर। ल अब चाहिँ अलिक कन्सेप्ट अलिक गाह्रो आउँछ होइन। तिम्रो यो चाहिँ एउटा एकदम सानो डिस्प्लेसमेन्ट हो भनेर मान्नुपर्छ है। डिस्प्लेसमेन्ट चाहिँ एकदम सानो भइरहेछ भन्नाले एङ्गुलर डिस्प्लेसमेन्ट पनि निकै सानो भइरहेछ भने तिमीले यसलाई के गर्न मिल्छ भन्दाखेरि तिमीले यहाँ ट्यान थीटा गर्यो भने, यसमा तिमीले ट्यान थीटा गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो तिम्रो पी हुन्छ, आरपी भनेको पर्पेन्डिकुलर हुन्छ, अनि तिम्रो यो पिओ भनेको चाहिँ बेस हुन्छ। अनि यो तिम्रो ट्यान थीटा एकदम सानो भएकोले गर्दाखेरि तिमीले ट्यान थीटा नियरली इक्वल्स टु थीटा गर्न मिल्छ है। यो तिमीले यसरी गरेका छौ अहिलेसम्म? लेट अस कन्सिडर। हजुर, राइट एङ्गल ट्रायङ्गल नभए पनि तिम्रो यो थीटा एकदम सानो भएकोले गर्दाखेरि चाहिँ तिमीले यसमा ट्यान थीटा युज गर्न मिल्छ क्या। थीटा एकदम सानो भएको केसमा चाहिँ युज गर्न मिल्छ भनेर यो क्लास तिम्रो उसमा धेरैचोटि प्रुभ गर्छन् क्या। यस्तो यो तिम्रो यो क्लास 11 मा धेरै नै यस्तो हुन्छ। लेट अस कन्सिडर द एङ्गल बिट्विन देम इज भेरी स्मल एन्ड वी नाउ कन्सिडरिङ ट्यान थीटा इज नियरली इक्वल्स टु थीटा भनेर धेरै क्वेसनहरू गरेको हुन्छ है। ट्यान थीटा साइन थीटा इक्वल्स इज नियरली इक्वल्स टु थीटा भनेर यसरी प्रुभ गरेर यसरी धेरै क्वेसनहरू गरे हुन्छ है तिम्रो। त्यही भएर यो ट्यान थीटा इज नियरली इक्वल्स टु थीटा गरेर मैले आरपी बाई पिक्यू गरेँ है। तिम्रो यो यसपछि के आउँछ भन्दाखेरि थीटा इक्वल्स टु आरपी भनेको के हो? आरपी भनेको आर्क हो। आरपी भनेको लिनियर डिस्प्लेसमेन्ट, त्योलाई मैले यस लेखेँ है त। अनि तिम्रो यो पिक्यूलाई चाहिँ के छ? पिक्यू भनेको के हो? ए सरी, पिक्यू होइन है, पिओ।
पिओ रेडियस सर। पिओ भनेको रेडियस। अब मैले यसलाई यो लेख्न मिल्छ मिल्दैन? लिनियर डिस्प्लेसमेन्ट भनेको चाहिँ थीटा इन्टु आर गर्न मिल्छ? मिल्छ सर। हो, यो हेर है त, यो अलिक कन्फ्युजिङवाला हुनसक्छ। अब चाहिँ कन्फ्युजिङवाला आउँछ है। तिमीहरूले डेरिभेटिभ पढेको छैनौ नि होइन? सर यो अलिक बिस्तारै गर्नु है, हामी लेख्छौँ यो। ए हुन्छ हुन्छ। सर थीटा चाहिँ अनि रेडियनको फर्ममा लेख्नुपर्छ? थीटा रेडियनको फर्ममै लेख्नुपर्छ, एङ्गलको फर्ममा नलेख्ने। तिम्रो थीटाको युनिट चाहिँ प्राय रेडियनमै लेखिन्छ है। तिम्रो यसमा के छ भन्दाखेरि यस इक्वल्स टु थीटा आर आयो। यसमा त कसैलाई कन्फ्युजन नहोला जस्तो लाग्छ है मलाई। यस इक्वल्स टु थीटा आर। तिम्रो एउटा डेरिभेटिभ भन्ने फर्मुला छ। डेरिभेटिभ भन्ने चाहिँ तिम्रो इन्टिग्रेसनको ठ्याक्कै उल्टो हो। इन्टिग्रेसनमा चाहिँ हामीले एउटा सानो पोर्सनबाट चाहिँ हामीले एकदम ठुलो युनिट निकाल्थ्यौँ। यसमा चाहिँ एउटा ठुलो युनिटबाट एउटा सानो युनिट निकाल्छौँ हामीले। डेरिभेटिभ भनेको तिम्रो क्लास 10 मा छैन खै, क्लास 11 मा चाहिँ छ है डेरिभेटिभ भन्ने। सर यो ठुलोबाट सानो निकाल्न सर त्यो ग्राभिटीमा पढेको छैन हैन? त्यो तिम्रो ठुलोबाट सानो निकाल्ने ग्राभिटीबाट पढाएको थियौँ। त्यो इन्टिग्रेसन भयो। इन्टिग्रेसन र डेरिभेटिभ चाहिँ ठ्याक्कै उल्टो हुन्छ क्या। तिम्रो एउटा फर्मुला हुन्छ है तिम्रो जस्तो। माथि चाहिँ यसरी तिम्रो यो डेरिभेटिभमा यसरी तिमीले माथि चाहिँ दुईटा टर्म आछ। यो मल्टिप्लिकेसन रुल भन्छ क्या यो। यदि यो डिएबी आछ र मुनि यहाँ एउटाले तिम्रो यसलाई के भन्छ भन्दाखेरि डिएबी इज डिफ्रेन्सिएटेड विथ रेस्पेक्ट टु टी भन्छ क्या यसलाई। टीको रेसमा तिमीले डिफ्रेन्सिएट गर्यो भने सुरुमा के गर्यो भन्दाखेरि सुरुमा यो बीलाई बाहिर निकाल्ने अनि एलाई मात्र भित्र राख्ने। यो डी हो है। डी लेख्दा नि हुन्छ यसरी, सिधा डी लेख्दा नि हुन्छ। मैले त्यसरी घुमाएर लेखेको है, खासै फरक पर्दैन। तिम्रो यो घुमाएर लेख्दा र त्यो लेख्दा थोरै फरक पर्छ। घुमाएर भनेको पार्शियल डेरिभेटिभ भन्छ, यसलाई चाहिँ पार्शियल डेरिभेटिभ भनिँदैन। तर दुईटामा खासै फरक पर्दैन, चाहिँ लेख्दा नि भयो अहिले चाहिँ। अनि यो यता मुनि डिटी, अनि फेरि प्लस ए गर्ने, अनि यता फेरि भित्र बी लेख्ने क्या। अनि विथ रेस्पेक्ट टु टी, यहाँ विथ रेस्पेक्ट टु टी पनि गर्न मिल्छ। तिमीले के को रेस्पेक्टमा डेरिभेटिभ गरेको छौ त्यो अनुसार हुन्छ है। तिमीले यसलाई के गर भन्दाखेरि डिफ्रेन्सिएटिङ इक्वेसन 1, यसलाई इक्वेसन 1 भन, विथ रेस्पेक्ट टु टी। डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु टी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो डिएस बाई डिटी, यो भित्र के हुन्छ अरे डी थीटा आर बाई डिटी। अब मैले डी थीटा आर बाई डिटीलाई कसरी लेख्न मिल्छ यो माथिको हिसाबले भन त मलाई। सर थीटा बी आर बाई टी। ल ठिक छ, एकैछिन है मैले मेटाउँछु नि गर्छु अनि भन। अब डिएस बाई डिटी भनेको चेन्ज इन डिस्टेन्स बाई चेन्ज इन टाइम। चेन्ज इन डिस्टेन्स बाई चेन्ज इन टाइम भनेको के हो? चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम। चेन्ज इन डिस्टेन्स बाई चेन्ज इन टाइम भनेको स्पिड भयो। चेन्ज इन डिस्प्लेसमेन्ट यो भनेको चेन्ज इन डिस्प्लेसमेन्ट भयो, यो भनेको चेन्ज इन टाइम। हजुर भेलोसिटी है, भेलोसिटी यो एङ्गुलर भेलोसिटी होइन नि। डिएस भनेको त लिनियर डिस्टेन्स, अनि लिनियर डिस्टेन्स बाई चेन्ज इन लिनियर डिस्टेन्स बाई चेन्ज इन टाइम भनेको त तिम्रो एङ्गुलर भेलोसिटी होइन नि त, तिम्रो लिनियर भेलोसिटी हो नि त। यो भी कसरी आयो बुझ्यो? के बुझेन भन्यो? यो माथिको जुन छ नि, यो माथिको यस इक्वल्स थीटा आर त बुझेको छौ? टेन थीटा इक्वल्स टु पिआर बाई पिओ। टेन थीटा इक्वल्स टु ठिक छ ल, त्यो बुझा रहेछौ। ठिक छ ल, यो बुझा रहेछौ। तिम्रो यो यस भनेको लिनियर डिस्टेन्सलाई मैले यस लिएँ, आर भनेको रेडियस अफ सर्कल, थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट। तिम्रो यसबाट चाहिँ मैले के गरेँ भन्दाखेरि तिमीलाई यसलाई चाहिँ डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु टी गरेँ क्या। तिम्रो डिफ्रेन्सिएसन भन्ने क्लास 11 मा टपिक छ, क्लास 10 मा छैन होला। तिम्रो मैले डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो माथिको टर्म जुन छ
त्यसमा मैले माथि डी लेख्ने अनि भित्र त्यो टर्म लेख्ने अनि त्यसपछि बाई तिमीले के गरेका छौ यहाँ हेरे विथ रेस्पेक्ट टु टी गरेका छौ त्यो भएर मुनि टी लेखे तिमीले विथ रेस्पेक्ट टु यक्स गरेको थियौ भने यक्स लेख्थ्यौ क्या विथ रेस्पेक्ट टु टाइम गरे क्या मैले डेरिभेटिभ चाहिँ यो तिम्रो यो डेरिभेटिभ भन्ने चाहिँ क्लास 11 कन्सेप्ट छ यो बुझाउन थाल्यो भने तिम्रो पुरै एउटा क्लास चाहिँ जान्छ त्यही भएर सिम्पल के बुझ भन्दाखेरि डिफ्रेन्सिएटिङ इक्वेसन 1 विथ रेस्पेक्ट टु टी लेख्दाखेरि चाहिँ माथि मैले डी थप्नुपर्छ अनि टीसँग चाहिँ डिफ्रेन्सिएसन गरेको भएकोले डिभाइड बाई टी गर्नुपर्छ अनि मैले यहाँ पनि माथि टी थपेँ उनी डिभाइड बाई टी डिटी गरे हो क्या ठिक छ मलाई कसले सोध्यो शिवले सोध्यो हो बुझ्यौ यो डिएबी बाई डिटी त यहाँ आएकै छैन यो अब चाहिँ यो डी यदि तिम्रो यसरी डिफ्रेन्सिएसन गर्दाखेरि भित्र दुईवटा टर्म आयो ए र बी भन्ने बेग्ला बेग्लै टर्म आयो भने चाहिँ यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ फर्दर भनेर भनेको यसरी चाहिँ तिम्रो पछि लानुपर्छ हामीले फेरि भनेको क्या मैले तिम्रो यहाँ हाम्रो ठिटा आर आछ नि यो ठिटा आरलाई चाहिँ हामीले यसरी नै लानुपर्छ यसलाई कसरी अब ठिटा आरलाई हामीले कसरी लाने माथि हेरेर भन अब ल यो भित्र ठिटा आर चाहिँ माथि एबी छ होइन अब यसलाई कसरी युज गर्ने हामीले माथिकै हिसाबले भन त ल अब बाहिर ठिटा अनि त्यसपछि डी ठिटा सरी डिआर बाई डिटी प्लस बाई आर डी थीटा बाई डिटी ल यो छ है त यो यतिमा कसैलाई कन्फ्युजन छ अलिक यो च्यालेन्जिङ चाहिँ हुनसक्छ किनभने नपढेकोले अलिक गाह्रो पर्छ यो डेरिभेटिभ नपढ्दाखेरि अलिक गाह्रो पर्छ डेरिभेटिभ यो फर्मुला हुन्छ यसको तीनटा चारवटा जति फर्मुला छ त्यो फर्मुला अब सबै किन भन्दिनँ तिमीलाई यो चाहिँ मल्टिप्लिकेसन रुलको फर्मुला भयो एउटा डिभिजन गर्दाखेरिको फर्मुला आउँछ यो तिम्रो यहाँ ए क्रस बी जस्तो हो नि त यो भनेको अनि यो ए क्रस बीको फर्मुला चाहिँ यो हुन्छ क्या तिम्रो ए बाई बी छ भने अर्कै फर्मुला लाग्छ अनि तिम्रो यहाँ ए प्लस बी छ भने अर्को फर्मुला लाग्छ ए माइनस बी छ भने अर्कै फर्मुला लाग्छ क्या अहिले चाहिँ तिम्रो ए इन्टु बीको फर्मुला ए क्रस बी वा ए मल्टिप्लाई बी हुँदाखेरि चाहिँ डेरिभेटिभ हुँदाखेरि यो फर्मुला लाग्छ क्या कसैलाई केही छ भने भन है यहाँसम्म ल अब तिम्रो भी इक्वल्स टु यो अब हेर है तिम्रो यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिम्रो यो भित्र जुन डेरिभेटिभ छ नि यहाँ जुन माथि डिएस लेखेको छ नि यो यदि डिएस चेन्ज भयो भने डिएस चेन्ज हुन्छ भने चाहिँ तिम्रो यसमा भ्यालु 0 आउँदैन तर यदि यो यस चेन्ज हुँदैन भने चाहिँ भ्यालु यस चेन्ज हुँदैन भने भ्यालु 0 आउँछ क्या जस्तो तिम्रो यहाँ तिम्रो सर्कलमा तिमी यो पोइन्टदेखि यो पोइन्ट गयो भने यस चेन्ज हुन्छ हुँदैन यो तिम्रो एउटा यस यो S1 भयो तिमी फेरि यो पोइन्ट गयो भने यो तिम्रो यस बढ्छ कि त्यस यस वानै रहिरहन्छ हो यस बढेर यहाँ S2 हुन्छ अनि यहाँ बढेर S3 हुन्छ तिम्रो यसमा ठिट्टा नि बढ्छ कि बढ्दैन रेडियस बढ्छ बढ्दैन हो रेडियस बढ्दैन नि रेडियस बढ्दैन त्यही भएर यो 0 हुन्छ है यो 0 हुनुको कारण रेडियस नबढेर हो अनि अर्को एउटा कारण पनि छ त्यो कारण चाहिँ मैले अहिले एसिलेरेसन लिनियर एसिलेरेसन निकाल्दाखेरि म भन्छु है यो किन 0 यहाँ 0 हुन्छ फेरि त्यसमा 0 हुँदैन क्या अर्कोमा किन 0 हुँदैन म भन्छु यो अहिले चाहिँ किन 0 बुझ्यौ रेडियस चेन्ज हुँदैन त्यही भएर यो 0 भयो अब यो थीटा इन्टु 0 भनेको त 0 भयो कि हैन हो कि हैन यो 0 लेख्न यसलाई पुरै 0 लेख्न पाउँछु भन्ने मैले अब पाउँछ सर अब यति टर्म बाँकी छ हेर है यो अब आर त आरै भयो चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम भने के भयो सर यो ओमेगा ओमेगा ल यो तिम्रो रिलेसनशिप भयो है लिनियर भेलोसिटीको एङ्गुलर भेलोसिटीसँगको सम्बन्ध के रहेछ त यो लेखिरा हो के बुझेन भन्यो सेकेन्ड लास्ट स्टेप यो स्टेप यो
तिम्रो यो माथिको हेर यहाँभित्र जस्तो तिम्रो DAB/DT छ भने मैले सुरुमा यो बी निकालेँ बाहिर, बी बाहिर निकालेँ, ADको भित्र छ। अनि त्यसपछि मैले ए बाहिर निकालेँ, DBDको भित्र छ। यहाँ पनि हेर थीटा आर छ र मैले थीटा बाहिर निकालेँ, RDको भित्र छ। अनि यहाँ मैले आर बाहिर निकालेँ, डी के अरे, अनि त्यसपछि थीटा डीको भित्र छ। अनि त्यसपछि यो DR/DT 0 किन भयो थाहा पायो? रेडियस 0 भएको कारणले होइन है, रेडियसमा चाहिँ कुनै पनि चेन्ज नआएर चाहिँ, रेडियसको चेन्ज कुनै पनि हुँदैन। तिम्रो जाँदा जाँदा तिम्रो यहाँ पनि रेडियस आरै हुन्छ, यहाँ पनि रेडियस आरै हुन्छ, यहाँ पनि रेडियस आरै हुन्छ, यहाँ पनि रेडियस आरै भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले 0 लेख्यौँ है त। बुझ्यौ? दिपकले बुझ्यौ? हजुर सर बुझेँ। अनि अर्को कुरा के छ भन्दा यो dθ/dt भनेको चाहिँ चेन्ज इन एङ्गुलर भेलोसिटी, एङ्गुलर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम हो। चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भनेको त ओमेगा भयो। त्यही भएर तिम्रो भी भनेको आर ओमेगा। कसैले फर्मुला नबुझे छ यो लेखिरह हो? हजुर सर। एकछिन यतिकै रहन दिनु। यो यतिकै होस् एकछिन कि? हेलो रेस्पोन्स गर। कहाँदेखि साह्रै छैन भन्यो? फर्स्टदेखि नसारे नि केही छैन, यहाँदेखि सार न। तिम्रो फर्स्टमा त के नै छ र tan θ = त्यो त गरे। यो गर्ने सार्नु छ भने साह्रै त म 3 मिनट त दिन्छ त यो सार्न। त्यसपछि म मेटाइन्छु। अनि त्यसपछि म यो फर्मुलाबाट तिमीलाई अनि न्युमेरिकल सोध्छु। फर्मुला कसरी आयो अहिले बुझाइ छैन भने 3 मिनटभित्र भन ल। के बुझाइ छैन भन। अरूले कसैले सारिरहेको छ कि मेटाउँदा हुन्छ? के छ? सारेको त छैन सर, तर सल्भ गर्छु त क्लास सकेपछि आफैले। ए ठिक छ, त्यसमा मैले मेटाएँ त। कसैलाई केही नमेटाउनु भन्ने छ भने भन है। फर्मुला कसरी प्रुफ भयो त्यो पनि बुझ है। फर्मुला डाइरेक्ट रट्नु भन्दा नि फर्मुला कसरी आयो, यस इक्वल्स टु थीटा आर कसरी आयो त्यो बुझ। त्यसपछि यो डिफ्रेन्सिएसनको एउटा रुल हो। त्यसपछि डिफ्रेन्सिएट गर्दा यो हुन्छ, यो सबै बुझ है। यो खासै गाह्रो चाहिँ छैन, यो तिम्रो सबभन्दा सजिलै डेरिभेटिभ हो। क्लास 10मा योभन्दा धेरै, क्लास 11मा योभन्दा धेरै गाह्रो खालको डेरिभेसन पनि गर्नुपर्छ है। यसले यही तिमीलाई गाह्रो लाग्न थाल्यो भने चाहिँ, गाह्रो लाग्नु त ठिकै हो, गाह्रो त लागिहाल्छ सुरुमा पढ्दाखेरि, तर यसलाई कोप अप चाहिँ गर्न सक्नु पर्यो है। यसलाई मिटिगेट गरेर, यसलाई आफूले मेहनत गरेर सकाएर चाहिँ बस्नुपर्छ है। यो चाहिँ मैले अब गर्न सकिनँ। डिफ्रेन्सिएसन चाहिँ मैले कहिले सुने छैन। यो अब मैले कसरी गर्नु भनेर नि म गर्न सक्छु भनेर चाहिँ गर्नुपर्छ है। जबसम्म तिमीले म गर्न सक्छु भन्दैन तबसम्म चाहिँ गाह्रो पर्छ। पुरै क्लास 11 नै गाह्रो पर्छ। यो फर्मुला सम्झेँ मैले, फर्मुला नि मेटाइदियो। ल अब यदि मेरो एङ्गुलर भेलोसिटी चाहिँ मेरो 5 रेडियन पर सेकेन्ड छ भने र मेरो सर्कल जुन यसले सर्कल बनाइरहेको छ, सर्कुलर मोसन हुँदाखेरि रेडियस चाहिँ 10 सेन्टिमिटर वा 10 मिटरै छ भने सहिलो हुन्छ। 10 मिटर छ भने यसको लिनियर भेलोसिटी कति हुन्छ? यसले कति लिनियर भेलोसिटी हुन्छ? अनि यदि थीटा चाहिँ 30 डिग्री छ भने यसको लिनियर डिस्प्लेसमेन्ट कति हुन्छ? ल यो दुईटा निकाल त। यदि मेरो एङ्गुलर भेलोसिटी चाहिँ 5 रेडियन पर सेकेन्ड छ अनि त्यो सर्कलको रेडियस चाहिँ 10 मिटर छ, 10 मिटर सर्कलको रेडियसमा चाहिँ 5 रेडियन पर सेकेन्ड चाहिँ मेरो एङ्गुलर भेलोसिटी छ। अनि जुनमा चाहिँ थीटा चाहिँ 30 डिग्री छ।
जुनमा चाहिँ थीटा 30 डिग्री छ। थीटा चाहिँ भनेको तिम्रो डिस्प्लेस गरेको एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ 30 डिग्री डिस्प्लेसमेन्ट छ भने अनि एङ्गुलर भेलोसिटी चाहिँ तिम्रो यसमा ओमेगा भनेको चाहिँ 5 रेडियन पर सेकेन्ड छ। 5 रेडियन पर सेकेन्ड छ भने तिम्रो अब चाहिँ बाँकी लिनियर भेलोसिटी र लिनियर डिस्प्लेसमेन्ट निकाल। लिनियर भेलोसिटी इज इक्वल टु ओमेगा इन्टु आर हैन? त्यही होला, भर्खर प्रुभ गरे हो। 5/6 हजुर 5/6 लिनियर भेलोसिटी 5 पाई/6 मिलेन है, मिलेन 50 मिटर पर सेकेन्ड 50 मिटर पर सेकेन्ड ल 50 रेडियन मिटर पर सेकेन्ड होला सर। ठिक छ ल, 50 मिटर पर सेकेन्ड ठिक छ ल। अनि अब लिनियर डिस्प्लेसमेन्ट सर लिनियर डिस्प्लेसमेन्ट थीटा बाइ टाइम। लिनियर डिस्प्लेसमेन्ट थीटा बाइ टाइम होइन नि, त्यो त एङ्गुलर भेलोसिटी भनेको थीटा बाइ टाइम हो नि। लिनियर डिस्प्लेसमेन्ट भनेको यस, लिनियर डिस्प्लेसमेन्ट भनेको यस भनेको के आएको थियो अघि? सर त्यही सर 50 सबभन्दा सुरुमा हामीले tan थीटा इक्वल्स टु के निकालेको थियौँ, अनि त्यसमा चाहिँ हामीले लिनियर डिस्प्लेसमेन्ट चाहिँ एङ्गुलर डिस्प्लेसमेन्टसँग यसरी बराबर हुन्छ भनेर हामीले निकालेको थियौँ। 10/6 मिटर 10/6 10/6 हो कि 10 पाई/6 हो? 10 पाई/6 यो दुईटा कसरी आयो, कसैलाई कन्फ्युजन छ? कसैले गरेछ अरू विनय बाहेक? सर लास्ट वाला सर भन्नु त सर एङ्गुलर डिस्प्लेसमेन्ट बिर्सिहालेको थिएँ। यसरी बिर्सिनु भएन नि त, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको त यस हो। यस भनेको हामीले अघि थीटा इन्टु आर निकाले होइन? हजुर हजुर सर हजुर हो त्यसरी गर्ने हो नि त, बिर्सिनु त भएन नि त यसरी। थीटा भनेको सर 1/2 थीटालाई सर रेडियनमा चेन्ज गर्नु हैन गर्नु सक्दैन? थीटालाई रेडियनमा चेन्ज गर्नु पर्यो। ल म अब हजुर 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 लिनियर भेलोसिटी 50 पाई हुन्छ नि। लिनियर भेलोसिटी 50 पाई हुन्छ भन्यो? 50 पाई त हुँदैन नि, तिम्रो 50 पाई कसरी हुन्छ र? तिम्रो यसमा कति थियो? 10 थियो होइन? तिम्रो यहाँ 5 थियो अनि ओमेगा इन्टु आर त 50 भइहाल्यो नि। ओमेगा इन्टु आई 5 हुन्छ 50। ए हुँदैन 5 पाई लेख्ने होइन, भेलोसिटीमा 5 पाई लेख्ने होइन नि त। ल यो अर्को क्वेसन चाहिँ मलाई विनय र अर्जुन बाहेक अरूले भने आर भनेको 25 मिटर अनि एङ्गुलर भेलोसिटी भनेको चाहिँ 6 रेडियन अनि यो भनेको 45 डिग्री। ल यो चाहिँ मलाई विनय र अर्जुन बाहेक अरूले भने। ल छिटो गर त ल, कसले मिलाउँछौ? 150 हुन्छ 150 भेलोसिटी कति निकाल्यो? 150 मिटर पर सेकेन्ड। भेलोसिटी 150 मिटर पर सेकेन्ड। अनि लिनियर डिस्प्लेसमेन्ट यो अरूले खै बोल्दै बोल्दैन। अब म इन्डिभिजुअली सोध्छु है सबैलाई। अब 25 पाई/4 25 पाई/4 पाई/4 हो र 45 डिग्री भनेको। 45 डिग्री भनेको पाई/4 नै हो नि। ल ठिक छ ल, 25 पाई/4 यो चाहिँ मिल्यो। ल अब यो क्वेसन सबैलाई आउँछ होला। अब एउटा रिलेसन पढ्नु। हजुर रोटेसनल काइनेमेटिक्स पनि हुन्छ? रोटेसनल काइनेमेटिक्स हुन्छ त। रोटेसनल काइनेमेटिक्समा हिजो जुन फर्मुला हामीले प्रुभ गरेका थियौँ, थीटा इक्वल्स टु थीटा ओ नट प्लस त्यो अल्फा टी के प्रुभ गरेका थियौँ,
हो त्यसबाट रोटेसन काइनेमेटिक्स हुन्छ त क्लास 11 मा हुन्छ नि त्यो त त्यसले त हो नि झ्याउ पार्ने केही बुझ्दैनौ सुरुमा किनभने तिम्रो लिनियर कन्सेप्ट बुझिरहेको हुन्छ लिनियरबाट सिधै एङ्गुलरमा गएपछि केही पनि बुझिन्न अब हेर है अब हाम्रो फर्मुला के आयो v इक्वल्स टु के आछ ओमेगा बाई आर ओमेगा बाई होइन है ओमेगा इन्टु आर आएको छ है अब हेर है मैले यसलाई पनि फेरि मैले यो गर्न मिल्छ मिल्दैन डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टी अघि मैले यस इक्वल्स टु थीटा आरलाई यसरी लेखे जस्तै यो v इक्वल्स टु ओमेगालाई यसरी लेख्न मिल्छ मिल्दैन मात्रै किन हुन्छ अरूसँग किन गर्न पाउँदैन डिफ्रेन्सिएटिङ टाइमसँग किन डिफ्रेन्सिएट गरेको भन्दाखेरि तिम्रो भेलोसिटीलाई टाइमसँग तिम्रो डिफ्रेन्सिएट गर्यो भने एसिलेसन आउँछ किनभने चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम भनेको एसिलेसन हो नि तिमीलाई चाहिएको अहिले के हो भेलोसिटी र एसिलेसन होइन त्यही भएर हो अब यो चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम भनेको एसिलेरेसन हुन्छ अब हेर तिम्रो यसलाई अहिलेको कस्तो हिसाबले मलाई छुट्याइदेऊ त ल सर डी ओमेगा डी आर अनि सर बाई डिटी प्लस सुरुमा ओमेगा बेग्लै त्यसपछि डिआर बाई डिटी अनि त्यसपछि प्लस अनि सर आर ओमेगा डी ओमेगा आर डी ओमेगा बाई डिटी अब तिम्रो यसमा चाहिँ यो जिरो हुँदैन है यो जिरो हुँदैन किन हुँदैन म भन्छु सर यो जिरो हुन्छ यसमा कुनै पनि जिरो हुँदैन म किन हुँदैन भन्छु है त तिम्रो यो सर्कुलर मोसनमा हिजो मैले भनेको थिएँ नि जस्तो यो कुनै अब्जेक्ट छ भने भेलोसिटी के हुन्छ जहिले पनि भेलोसिटी जहिले पनि के हुन्छ भनेको थिएँ मैले याद छ कसैलाई भेलोसिटी त चेन्ज भइरहेको हुन्छ ठिक छ मैले भेलोसिटी चाहिँ एउटा टर्म युज गरेको थिएँ नि केही टर्म युज गरेको थिएँ जस्तो यहाँ तिम्रो एउटा यसरी यहाँ एउटा पोइन्ट यसरी टच गर्यो अनि यसले रेडियससँग कति एङ्गल बनाउँछ हो भेलोसिटी जहिले पनि टेन्जेन्ट हुन्छ भन्नुको अर्थ चाहिँ तिम्रो भेलोसिटीको चाहिँ आरसँगको रिलेसन हुँदैन क्या तिम्रो जस्तो यो आर भनेको त यो ठाउँमा हो तिम्रो कहिले पनि भेलोसिटी यता लाग्दैन क्या भेलोसिटी जहिले यता लाग्छ त्यही भएर चाहिँ हामीले डिआर बाई डिटी जिरो लेखेको थियौँ तर तिम्रो एसिलेसन केसमा त्यो हुँदैन है तिम्रो एसिलेसन यसरी लागिरहेको हुन्छ एसिलेसन यसरी लागिरहेको हुन्छ यसमा तिम्रो अगाडिको एउटा त्यहाँ अहिले म देखाइदिन्छु तिम्रो होइन यो एसिलेसन तिम्रो यसरी लागिरहेको हुन्छ क्या तिम्रो भेलोसिटी यसरी लागिरहेको हुन्छ तिम्रो एसिलेसन यसरी लागेपछि एसिलेसन कुनै पनि पोइन्ट जस्तो तिम्रो यक्स र वाइ यस्तो छ र तिम्रो यसरी भेलोसिटी वा कुनै पनि चिज गएको छ भने यसको यो दुई ठाउँमा कम्पोनेन्ट बन्छ भन्दैन यदि यो थीटा छ भने हो तिम्रो यहाँ के हुन्छ ए कस थीटा यहाँ ए साइन थीटा हुन्छ नि कम्पोनेन्ट हो त्यस्तै तिम्रो यसरी गइसकेपछि यो यता एङ्गल बनाएर गइसकेपछि तिम्रो यहाँ एउटा यसको कम्पोनेन्ट हुन्छ तिम्रो ए को एउटा यहाँ अर्को कम्पोनेन्ट हुन्छ है हो तिम्रो यो दुईटा कम्पोनेन्ट चाहिँ हुन्छ है तिम्रो के अरे यो उसमा एसिलेरेसनमा चाहिँ तिम्रो दुईटा कम्पोनेन्ट हुन्छ दुईटा कम्पोनेन्टमा एउटा कम्पोनेन्टलाई चाहिँ एआर भन्छ एसिलेरेसन अलोङ रेडियल डिरेक्सन एसिलेरेसन अलोङ टेन्जेन्सियल डिरेक्सन भनिन्छ क्या बुझ्यौ हो यो तिम्रो एसिलेरेसन अलोङ रेडियल डिरेक्सन एसिलेरेसन अलोङ टेन्जेन्सियल डिरेक्सन भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो यो जिरो हुँदैन तिम्रो यो चाहिँ जिरो हुँदैन यो जिरो हुँदैन तिम्रो यसमा के हुन्छ भन्दाखेरि यो डिआर बाई डिटी भनेको चाहिँ ऊ हुन्छ है डिआर बाई डिटी भनेको चेन्ज इन लिनियर डिस्प्लेसमेन्ट जस्तै मानिन्छ यसलाई यो आरलाई यहाँ अनि चेन्ज इन लिनियर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको तिम्रो भेलोसिटी आउँछ लिनियर भेलोसिटी अनि तिम्रो यसमा चाहिँ यसरी लिनियर भेलोसिटी आउँदैन लिनियर भेलोसिटी नै आउँछ ठिक छ चेन्ज इन डिस्प्लेसमेन्ट वा चेन्ज इन टाइम लिनियर भेलोसिटी आउँछ अनि तिम्रो चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम भने के हो एङ्गुलर एसिलेसन त्यसलाई अल्फा लेखिन्छ है त्यही भएर तिम्रो यो हुन्छ है एसिलेसनको चाहिँ
त सर यसको मेन भूमिका त्यही हो सर योमा त्यो कि एउटा त हुन्छ डिफेक्टिभ भनेको छ नि त्यही सर डिआर बाई त्यसबाट डिटी आयो भने डिआर बाई डिटी यसमा किन 0 भएन भन्ने कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। डिआर बाई डिटी चाहिँ यसमा किन 0 भयो भन्ने कन्सेप्ट चाहिँ बुझ्नुपर्छ हामीले। ठिक छ, म एकचोटि बुझाइदिन्छु। मेरो एउटा सानो काम छ, म 5 मिनट पछि आउँछु है। एकछिन वेट गरेँ, एकैछिन वेट गरेँ, म 5 मिनट पछि आइहाल्छु। हुन्छ सर हुन्छ।